बिगर्या छन् नजिकैको भन्थ्यौ पराई हैन त्यो बेला पोइ भन् सँग खोज्या थियौ फस्न बेलुका गाथ्यौ सिलामे बास टारको देख्या बसाइ छ कतानी मै हो भनिन्थ्यो नि कति छिटै हार खाकी विचार बनेको धेरै ठाउँमा सुन्या छु भने सक्दैनौ साथी
खाचा आजकल गर्दैछौ परिकार कता ना कता
अजय झूठो बोल खुलियो बोल खुलियो What?